दर्शकहरु नमस्ते म स्वतन्त्र पत्रकार डीआरजी सुमन हामी न्यूज फर अल फ्रम एभ्रीवेयर नेपालकै पहिलो अनलाइन साइट मार्फत arghanji.com बाट विशेष रिपोर्टिङ मा छौ यति बेला हामी नवलपुर जिल्लाको गैडाकोट मौलाकालिका मौलाकालिका क्षेत्रमा छौ मौलाकालिका क्षेत्रमा भोलि र पर्सि विशेष गरेर स्वतन्त्र पत्रकार संघ नेपालको कति हो दसौँ स्मरण सभा र चौथो राष्ट्रिय अधिवेशनको तयारी भएको छ यहाँनिर चाहिँ हामीसँग हुनुहुन्छ स्वतन्त्र पत्रकार सङ्घ नेपालका संस्थापक अध्यक्ष कृष्ण दस्तोला र त्यसै गरी स्वतन्त्र पत्रकार सङ्घ नेपालका राष्ट्रिय सल्लाहकार अथवा केन्द्रीय सभाकार बिबिसी नेपाली सेवाका संवाददाता हुनुहुन्छ नारायण सबै कुराहरू हामीले ल्याएको छ होइन यहाँ चाहिँ पहिले प्रकारले भइसकेको छ हामीहरूको त्यहाँ आवास कार्यक्रमलाई चाहिँ विभिन्न जिल्लाबाट चाहिँ आउनु पर्ने रहेको चाहिँ हामीले मुख्यमन्त्रीजीलाई आमन्त्रण गरेका हो होइन उहाँ आउनु पनि तयार हुनुहुन्थ्यो परिचय कार्यक्रमहरू कारणवश होइन र हामीले यही गैँडाकोट नगरपालिकाका प्रमुख मदन भक्त अधिकारीलाई चाहिँ हामीले चाहिँ आमन्त्रण गरेका छौँ भोलि भयो चाहिँ कार्यकाल यो अधिवेशनलाई कसरी हेर्नु भएको छ यो अधिवेशन अहिले खास गरी अलिकति ढिलो पनि भएको किनभने यो कोरोनाको कारणले हामीले गत माघ नै गर्ने भनेर गरेको थियौँ सर्दै सर्दै अहिले हासिल आएको छ र त्यो तयारीमा अहिले देश यो देशको मध्यभागमा भएको गैँडाकोटमा हुन लागेको अधिवेशनमा धेरैभन्दा धेरै साथीहरू चाहिँ सहभागी हुनुहुन्छ भन्ने मलाई दर्शकहरू हामीले एक्सन 2.0 रिपोर्ट र फलोअप रिपोर्ट लगातार लिइरहनेछौँ र आजको यो प्रारम्भिक रिपोर्ट यानि कि भोलि हुँदै गएर भोलि र पर्सिको अधिवेशनमा खास गरेर नयाँ नेतृत्व के आउँछ र को आउँछ अथवा यस मुख्य कुन एजेन्डामा केन्द्रित रहेर चाहिँ अधिवेशन सम्पन्न हुनेछ र त्यसभन्दा पछाडिको चाहिँ टिम कसरी बन्नेछ भन्ने विषयमा फर्किएर आइसके पछाडि यसै ठाउँबाट अर्को रिपोर्ट लिने गरी अहिलेको रिपोर्टलाई पनि बन्द गर्न चाहन्छु क्यामेरामा चन्द्रमणि भट्टराईका साथ सुमन arghanji.com गैँडाकोट नमस्कार